आज्ञा पालन गर्दैन भने उसको उपासना चाहिँ व्यर्थ छ। को तारिला में ngece पंजासी ngece किंच कठिन मधुर चेची ngece तेना कैसे मिला 10 आज्ञाओं के विषय सत्य के जानने के बाद भी उनके कलीसियों के सच्चे मसीही इन आज्ञाओं का पालन करने की इच्छा नहीं रखते हैं। मतलब भन्दा छ कि धेरै ऐसा कलिसियाहरू छ मण्डली छ जुन चाहिँ आज्ञा चिनेर जानेर पनि पालन गर्दैन। Kembali tanga tinana sebe maskabut silo model disu kaira ngoshi ni bere 10 agani ko पालन नि भेलो र उनीहरू चाहिँ आफ्नो पास्टर को र उसको लिडर को कुरालाई सुनेर चाहिँ त्यसमै उनीहरू खुसी र आनन्दित रहन चाहन्छ। Kembali kongi lebe disu tailo kongi lebe disu onchu namsa kala mi खायेन दि kongi गासु जुदे बिलो र उनीहरू चाहिँ यो विश्वास गर्दैछन् कि परमेश्वर उनीहरूलाई चाहिँ आज्ञा उल्लङ्घन गर्छ भने तोड्छ भने उनीहरू चाहिँ परमेश्वर उनीहरूले क्षमा दिँदैछ। खोंग नहीं लो किंच कादिङ चाहिँ कतिसी देम यास बेरे तर खोलु गाउँमा सम छोसे त्यसले गर्दा उनीहरू चाहिँ अनि परमेश्वर चाहिँ उहाँको उपासना गर्दाखेरि चाहिँ ग्रहण गर्दैछ भनेर खोंग उपासना दिगदिगे इने सुले खोंगी तरे किंच चाहिँ काइयौ लो न्यौ चाहिँ जमिनो तर हामी चाहिँ आज हेर्नेछौँ कि जुन आज्ञाहरूलाई चाहिँ मान्छेहरूको द्वारा चाहिँ यो बदली गरिएको छ। तरेंगा चाहिँ तनी कम्ब्याचिन किंच कादि कठिन चितामनी मिगिनले जो दिइलो तर अनि जुन लिडरहरू अनि बताउँछन् त्यसमा उनीहरू विश्वास गर्दै मतलब मान्छेको बनाएको छ त्यो कुराहरूमा उनीहरू विश्वास गर्दैछन्। लेबे अगुली कमनी लाउलो ताnga चेगी दि कठिन दि बेमुगो सेगा चाहिँ मिग जमिनले चाहिँ लतिक दिबिलो खोगी क्योंकि यहाँ मत्ती 15 उसको 9 में हेर्दाखेरि कि और ये मेरी उपासना व्यर्थ मेरा उपासना करते हैं क्योंकि मनुष्यों की विधियों को धर्म उपदेशक करके सिखाते हैं। नचिनालु समय मत्ती 15 की गुन्दलु यसाया 28 उसका 13 में चाहिँ यो कुरा लेखे मतलब यो मतलब उपासना गर्दैछन् कसको परमेश्वर को यो चाहिँ व्यर्थमा उपासना गर्दैछन् भनेर यहाँ पत्तै बताएको छ। कम्ब्याची ngची इने सु देबिलो को किंच कालले मयम दु छ दि पातै लदि किनकि उनीहरू चाहिँ मान्छेको जो लिखावट छ मान्छे जो जुन आज्ञा बनाएको छ त्यसमा उनीहरू चाहिँ विश्वास गरेर चाहिँ प्राप्त गर्दैछन्। लेबेदि लामी सोम लेबेदि लामी येन दिगी को लेबे लामी जाम छ दिगी नकन दिइलो पावलले भन्दैछ प्रेरित काम उसका 20 29 र 30 पद में कि तुम्हारे ही बीच में से भी ऐसे ऐसे मनुष्य उठेंगे जो चेलों को अपने पीछे लेने के को टेढ़ी मेढ़ी बातें कहेंगे। उनीहरू चाहिँ परस यो कुरा बताउँदैछ कि जुन यस्ता लिडरहरू निस्किन्छन् उनीहरू लिडरहरू चाहिँ मान्छेहरूलाई आफ्नो बाटोमा लिनुको लागि टेढे मेढे कुराहरू बताएर चाहिँ उनीहरू चाहिँ आफ्नो यो गोठमा लिनु कोसिस उनीहरू गर्दैछन्। पावल के सुइलो प्रेरित की किताब नलो अध्याय प्रेरित की 20 अध्याय की 29 ता 30 नलो कजिन जाचिन तरे किंच कदी फागो सुदो कामने कामम लब दिगी छ खोंगी मण्डल दिसु पोबिलो दिसुलो र दूसरा तिमोथियुस उसको 4:3 र 5 में क्योंकि ऐसा समय आएगा कि लोग खरा उपदेश ना सा सकेंगे भन्दैछ कि इसमें कि जब जुन लिडरहरू यो सत्य कलिसियामा राम्रो र खराब वचन बोल्दैछ भने त्यो विश्वासीहरू चाहिँ त्यो सहनु सक्दैन। उनीहरू चाहिँ यस्तो खराब प्रचार गरिरहेछ यस्तो मानमा घोचेको जस्तो चाहिँ प्रचार गर्दै हामी सुन्न सक्दैन। त्यसको बादमा उनीहरू चाहिँ त्यो निस्केर अर्को मण्डलीमा कि हिन्दूमा जाँदैछन्। कहिँबासिन तिमोथी लिउ जिगे अंगे सुमले चामिंगा हसो बिराजु जाए कहिँबासिन मिनाम से किंचु की कठिन दी तमटा ngachagi nyimdu chibasin labdu chibasin digal mapal migalo digal migas ngachagi jangkal jile dele त्यसले गर्दा चाहिँ
दनियलले भन्दैछ, दनियल जुनले चाहिँ जो दर्शन दिएको थिए उहाँ चाहिँ 8:12 मा चाहिँ बताउँदैछ कि उनीहरू चाहिँ यो सच्चाइलाई त्यो माटोमा मिलाइदियो। दानियल की किताब की सोई लिउ गया गया अंगे चुनी नलु दिक्कन चुकी का दिक्का चिबी जो मिली सुगी सारा कोता दिलो। यही कुरा चाहिँ यहाँ हामीलाई बताएको छ। ततंगा चलो दी की सुन्दे दूसरा कलिसियाहरूमा त्यो दूसरा मण्डलीमा हामी हेर्दाखेरि हामी के कुराहरू हामी हेर्दैछौँ कि उनीहरूको विज्ञानको यो आज्ञाको विषयमा चाहिँ के राय छ जसको बारेमा आज हामी हेर्नेछौँ। तंगा चेक तनिगा चेगी सोसगे मंडल दुसुलु कच्ची नलते निबिना अच्छे थरता जुनी लो। पहिला राय द बैप्टिस्ट इन साइक्लोपीडिया पृष्ठ नंबर 1355। द बैप्टिस्ट इन साइक्लोपीडिया तो नाम हो नाम नीचे होगी बैप्टिस्ट इन साइक्लोपीडिया सुमिगलु चू सुदांग अक्षांगा लो उनीहरूको चाहिँ यो राय दिएको छ, उनको राय कि 10 आज्ञा परमेश्वर के चरित्र को प्रकट करती है, कि यो 10 आज्ञा चाहिँ परमेश्वरको चरित्रलाई देखाउँदैछ। 10 आज्ञा चाहिँ म किन्चोगी न चलो आगे चलो कुल दोजो में तेंदो ही लो दो चरित्र र यो 10 आज्ञा चाहिँ हामी मानव जातिलाई चाहिँ पालन गर्नु जरुरी छ। नचिया कन्या छि 10 आज्ञा नि छि कारगी नचेगी सगे नि छि दास बेको रदि पालन गलो र यीशु मसीहले यो 10 आज्ञालाई आफ्नो जीवन कालमा पालन गरेको छ। चौश मस्केगे खोरगी जितेन देव दिवाले को 10 आज्ञा पालन बेलो र यहाँ चाहिँ जुन यीशु मसीहको जुन घोषणा कि परमेश्वर के द्वारा की गई सिय्योन पर्वत पर पत्थर की 2 पट्टियों पर लिखकर दी गई। यहाँ चाहिँ सिय्योन पर्वतमा जुन परमेश्वरले मूसालाई जुन दिएको थिए, जुन हातको द्वारा चाहिँ लेखेर जुन 2 वटा यो शिलपाट जसमा चाहिँ 10 आज्ञा चाहिँ लेखेर दिएको थियो, जो मान्छेहरूलाई पालन गर्नुको लागि। सिवन सुमी गादिगलु मोशलु ठीदी फिलो केजगु खरगी लब छा जुमुगिरा छागिरा ठीदीगी गचे मिल सुरानी तेम चीज अनि 10 आज्ञा को कठिन अनि तेम चीज से लब चीज से को ठी फिलो सिला पार्टी इनलु प्रेसबिटेरियन को राय के भन्दै छ। प्रेसबिटेरियन की कछुनो तरु उसको राय इस तरह है कि स्वतंत्रता की व्यवस्था कभी ना बदलने वाली व्यवस्था है, यो चाहिँ कहिले पनि बदली हुँदैन भनेर उनीहरू बताउँदैछ। किन्चेगी ठीक छिमी के कठिन तामदी नमी मेथेगी मिजु दि आतर देउसे लप्चिलो जुन सम्पूर्ण संसारमा जुन मान्छेहरू छन् उनीहरूको लागि चाहिँ त्यो लागू छ, यानी कि यो सबैको लागि यो पालन गर्नु ही पर्छ। मजा जितेन दिमिस कारलो दिलु कदाचिन दि कठिन दि अच्छा कि पालन बेगोलो दिगालु लागु मजमा दिगालु अच्छा कि बेगो बेलो त्यसले गर्दा यो 10 आज्ञालाई चाहिँ हाम्रो मनमा चाहिँ मन अन्तःकरणमा चाहिँ भ्रममा नराख्नुहोस्, ताकि कि हामी यो चाहिँ पालन गर्नु जरुरत छैन भनेर। नचेमीगी सेगल मनोलो तंगा चेक 10 आज्ञा कठिन स्थान नचेगी त बेमुको से मनोलो दिबाल बेगोलो र धेरै मान्छेको यो विचार थियो कि यो नयाँ नियममा चाहिँ यो 10 आज्ञा समाप्त भयो भनेर। अच्छा मी मासुसी नै नयाँ नियम नलुता कठिन चिताम नचे कि मी तोक्ताने से जहाँ चाहिँ यो कन्फेसन अफ फेथ भनेर जुन किताब छ, जहाँ पृष्ठ नम्बर 43 देखि 45 मा लेखिएको छ। कन्फेसन अफ फेथ सुमिदिगालु किताब चाहिँ यो दिगालु पेज नम्बर 43 ले 45 सम्म। अब हामी हेर्नेछौँ कि मार्टिन लुथरले चाहिँ के राय दिएको छ। त मार्टिन लुथर दिङ चाहिँ काची सुयाङ छ तानिलो उसको हामी चाहिँ हेर्दाखेरि यो
सोटर कैटेगिज्म पृष्ठ नंबर 16 मा हामी हेर्दैछौँ। सोटे किजम कैटेगिज्म सोटे कैजिग्राम किजम जुम्गालु जगी पेज नंबर 16 न तन्लो यहाँ चाहिँ यस्तो लेखिएको छ कि परमेश्वर में आस्था और उसकी 10 आज्ञाओं का तत्परमा से पालन करना ही विश्वास है। यानी कि भन्दैछ कि जुन 10 आज्ञा छ परमेश्वरद्वारा जुन दिएको छ त्यो 10 आज्ञा चाहिँ हामी प्रत्येक मान्छेहरू चाहिँ पालन गर्नु नै पर्छ। कई बाचिन दी 10 आज्ञा दि केन्चु नानेम नि अच्छा केन्चु चम्बर कि रुचि बाचिन दी अच्छा पालन गरेर होला किनकि धेरै मान्छे चाहिँ पालन गर्दैन। अच्छा मिमासि दि मितलो र यो 10 आज्ञालाई चाहिँ यो बदली चाहिँ नहोस् भनेर चाहिँ यहाँ उले बताउँदैछ। दी 10 आज्ञा कटिम स्थान नि अच्छा कि सोदिम जुम छिसे अच्छा दिया सुगाइलो किनकि धेरै मान्छे चाहिँ आज्ञालाई बदली गरेर आफ्नो इच्छाको अनुसार चाहिँ उनीहरू अब त्यो के गर्दै पालन गर्दैछन्। अच्छा केन्चु कठिन मी से अच्छा तोक तान अच्छा मी नो सम मीगी देवे दु अच्छा सोदिलो र जोन वेस्ली यो राय यही दिएको छ। जोन वेस्ली सिमदी सोई भन्दैछ कि 10 आज्ञा जुन छ यो सदायको लागि लागू छ। 10 आज्ञा ततो जन में थाजु सोसो दि युरैस सदायको मतलब युग न युग चाहिँ यो 10 आज्ञा चलिरहन्छ जब तक दुनिया अंत हुँदैन तबसम्म चलिन्छ। अच्छा कि अनि जमलिङ दि मेम मथि सोसो दि कठिन चिताम दि दिरैलो आज्ञा बदली नहीं जा सकती। यो 10 आज्ञा चाहिँ बदली हुनु सक्दैन भनेर बताएको छ। जुदिया दि मिजुलो दि र यो जहाँ चाहिँ द वर्ड्स अफ द रिभ्यू भनेर चाहिँ यो किताब छ जहाँ वेस्ली जिल्द 5 र उसको भोल्युम 5 र पृष्ठ नम्बर 311 मा लेखिएको छ। द वर्ड्स अफ द विलिन जोन वेस्ली जिल सिंदगालु किताब नंबर ngale chamdi 311 सुमजा चुचिनलु अच्छा थोसुलो किताब चिलो विली ग्राहम को राय के भन्दैछ। विली ग्राम दि कता दु त विली ग्राम दि उसको चाहिँ हामी हेर्दैछौँ। उसले भन्दैछ कि आज्ञा शब्द सामान्यतः 10 आज्ञाओं और विधियों की व्यवस्था दोनों के लिए ही बाइबल के अधिकतर स्थानों पर प्रयोग हुआ है। यो चाहिँ हर जगह में चाहिँ यो विशेष गरेर चाहिँ यो आज्ञा पालन गर्नुको लागि विशेष यो आज्ञा विधि चाहिँ यो दिएको छ। केमा चाहिँ जमलिङ छ केमा 10 आज्ञा दि कारण खिलो दि पालन बेसे मतलब जुन बाइबल छ बाइबल को धेरै जग्गामा चाहिँ 10 आज्ञा पालन गर्नु भनेर चाहिँ यो लेखिएको छ। त्यो कुरा चाहिँ यहाँ बताएको छ। बाइबल बोक्सले फिनलो छ के कति बोक्स चलो कारण सुनजालो 10 आज्ञा पालन बेसे र यहाँ पनि यो बताएको छ कि 10 आज्ञा सदायको लागि युग न युगको लागि चाहिँ लागू गर्नु हुन्छ भनेर यहाँ बताएको छ। लागू गर्नु पर्छ। कहीं बाची दी 10 आज्ञा दि छ तर नाव चामची छ सोदान में थाजु तुका जमलिङ में मथे सोसो दि जुदर दोलो यो युग न युग लागि चाहिँ यो पालन गर्नु पर्छ मान्छेहरूलाई। अनि यो स्थायी रूपमा चाहिँ अर्पित गरेको छ यो समर्पित गरेको छ यो आज्ञा जुन चाहिँ हामीलाई सबैजना मान्छेलाई चाहिँ पालन गर्नु पर्छ भनेर। अच्छा कारण हो दि कन्यासी मी पालन बेगो छ दि दिरा बेगो छ दि कारण सोध जब चीज जाइलो दिगालु र यहाँ चाहिँ हामी यो कुरा चाहिँ जब हेर्दाखेरि यो डाल्स टाइम्स हेरल्ड भनेर चाहिँ यो किताब छ जहाँ जुलाई 14 1955 मा चाहिँ यो लेखिएको छ। डाल्स टाइम्स हेरल्ड जुलाई 14 की 1955 लो ठिठुइलो। अब हामी हेर्नेछौँ कि डीएल मुडी को राय के दिएको छ। डीएल मुडी दी त कसु आयो उसले चाहिँ यो बताएको छ कि परमेश्वर हमारा न्याय 10 आज्ञाओं के आधार पर करेगा। भन्दैछ कि उसले भन्दैछ कि परमेश्वरले मान्छेहरूको न्याय 10 आज्ञाको आधार पर गर्नु हुनेछ। खूब सु जाए केन्चगी अच्छा कि 10 आज्ञा कटिम स्थान नंकनले अच्छा ठिम छेनी से अनि अब चाहिँ तपाईहरु आफ्नो विचारमा यो सोच्नुहोस् कि 10 आज्ञा कति महत्त्वपूर्ण छ। अच्छा कि ठिम छि दि नगर ठिम छि अच्छा कति छि दि
खास तो म चाहिँ दि 10 आज्ञादी करिब जाम्दी त्यसले गर्दा चाहिँ यहाँ बताउँछ कि अगर एकजना मान्छे एउटा आज्ञा अगर भङ्ग गर्यो भने सबै आज्ञा भङ्ग गर्दैछ कटिम चितामले ची चाहिँ दि पालन माबेदी बेरे दि करिब जाम्बु तो तादन छिन माबेमिजम छिन र अनि यो बताएको छ कि यो आज्ञामा के पनि गडबडी छैन दिवा दि कठिन गले कचे सब मेल गलु याद राख यो कुरा चाहिँ बहुत विशेष कुरा आज हामी अध्ययन गर्दैछौँ दु सेम कले जान्न यहाँ चाहिँ खार चाहिँ दि कठिन दि चाहिँ बेको काछे अब हामी हेर्नेछौँ कि जुन 10 आज्ञा र मुसाले चाहिँ व्यवस्था बनाएको थिए त्यसमा अलिकति हामी उसको अलग-अलग हिस्सा हामी हेर्नेछौँ ता चाहिँ मोसा तर व्यवस्था चाहिँ दिगल चाहिँ कि तानी चाहिँ कि अत्याज दिनले दानियल को 9 अध्याय उसको 11 पदमा हामी हेर्नेछौँ दानियल की लिउ गुगी आगे चुचनल तनी जहाँ चाहिँ बताएको छ कि सब इजरायलियों ने तेरी व्यवस्था का उल्लंघन किया जिस सब की चर्चा परमेश्वर के दास मूसा की व्यवस्था में लिखी हुई है वह सब हम पर घट गया क्योंकि हमने उसके विरोध पाप किया है भन्दै छ कि जब यो इजरायलहरूको टाइममा जब उनीहरूको ल्याउँदाखेरि उनीहरू चाहिँ मुसाले अगुवाई गरेर पनि उनीहरू चाहिँ उसको कुरा उनीहरू उल्लङ्घन गर्यो उसको पालन धेरै मान्छे चाहिँ भङ्ग गर्यो नियमहरूलाई अनि विरोध गर्यो भनेर यहाँ बताएको छ मोसा की इस्रायल की मिदसलु को छिगो मगाल करिब जाछिन कोही तर किंच कठिन दिगले किंच मोसा सुमदिले तर मी मासु चिगी तो ताइलो तो गाल मनेलो अनि यो आज्ञा भङ्ग गरेर उसको कुरा नसुनेर यो हामी विरोध गरेर हामी पाप गरेको छ मान्छे त्यो बताएको छ किंच मोसा की सुमि किंच कादी सुमदिगलु काई मयमगले तर दिबेले दिमिसु र यहाँ बाइबल में ये बताया था कि दोनों व्यवस्थाएं एक ही नहीं है आइए हम इसका अंतर देखें हमें चाहे अब इसको चाहे अलिकति अंतर हमें हेर्ने छौं ताचागे व्यवस्था दिगा चिए में त्यो रासय दियो चाहिँ तरु आछ छ रासय दिता के 10 आज्ञा कटिम स्थाम निर्गमन 31 उसको 18 32 उसको 16 निर्गमन माने दूसरा किताब पुराने नियम दूसरा किताब प्रस्थान की यहाँ चाहिँ 31 की 18 यहाँ चाहिँ बताएको छ कि पत्थर की पट्टियों पर परमेश्वर द्वारा लिखी गई यो परमेश्वर को द्वारा चाहिँ यो दुई शिलपट थियो दुई शिलपटमा परमेश्वर द्वारा चाहिँ लिखेको वचन थियो प्रस्थान 31 की 18 सुई केंचो खरा रंग रा दिठी दिगी किताब नि लुचिनी मूसा को व्यवस्था मूसा के द्वारा एक पुस्तक में लिखी गई जुन चाहिँ व्यवस्था विवरण 31 उसको 24 मा बताएको छ मोसा की ठीकहरु मोसा की व्यवस्था दि अब्याचिन विवरण एकै हो 31 को 24 मतलब विवरण को मतलब व्यवस्था विवरण व्यवस्था व्यवस्था विवरण तो व्यवस्था की 31 की 24 नलु गछ कि थोस लो दिले इतिहास 35 की 12 नलु यो चाहिँ मूसाको द्वारा चाहिँ जो लिखेको थिए नियमहरु मोसा इजरायलको टाइममा त्यो कुरा बताएको छ मोसा की टाइम ढिलो अब 10 आज्ञामा अझै हामी हेर्नेछौँ कि निर्गमन 40 उसको 20 में कि वाचा के संदूक में रखी गई यो वाचा को जो संदूक थियो एकदम पवित्र जुन वाचा को संदूक त्यसमा चाहिँ उसको परमेश्वर को संदूक में राखेको थियो कजिम याजी निर्गमन अनि प्रस्थान 40 की 20 तल थोसबे अनि के संदूक मतलब पवित्र 10 आज्ञा राखेको तम्पा की दिगलु 10 आज्ञा जक्षिलो दिगलु मूसा को व्यवस्था में के बताएको छ जुन चाहिँ व्यवस्था विवरण उसको 31 उसको 26 में व्यवस्था की तन्दलो ल्युखेची चुचिगे अंगे खिच्नु छ तसलो मोसा चिचिलो तरु अनि यो मूसा को जुन व्यवस्था छ उसको यो संदूक को साइड में राखेको छ भनेर बताएको छ मोसा की कछि मधि कुल 26 जना सुखा यक्षिलो परमेश्वर को जो जसके त्यो संदूक को भित्र अनि मूसा को जुन वचन चाहिँ कहाँ उसको त्यो
सन्दुक को साइड में रखेको छ केंचे की टी चिमी 10 आज्ञा निकामो दे तम्पेगी अच्छा छिपिस्ती की नोकना मोशे की चिमी दिखाते मो सुख शक्चिलो भजन संग्रह 111 उसका 7 र 8 में बताएको छ कि उसको यो वचन सनातन काल को लागि बनिरहन्छ भनेर बताएको छ भजन संग्रह ल्यू जचिदा चुचिगी दिन्द ज्ञानलु जुन चाहिँ 10 आज्ञा हो 10 आज्ञाको आधारमा 10 आज्ञा के हुनु सनातनको लागि त युग नबु नबुरा दि तेन्दलु यक्षिला दि मूसाको व्यवस्थामा के बताएको छ कि जुन एपिसी 2 उसको 15 मा बताएको छ कि क्रुसमा जब यीशु मसीह मर्यो यो सबै यो नियमहरू सबै खत्म भइसक्यो मोशेको टाइमले मोशेले मूसाको टाइममा मोशेको टाइमले लप्ची 24 मस्का जंक्सु टोची दिले दि कठिन पुरा जोसी के कुराहरू खत्म भयो कचकची खत्म भयो त्यो होम बलि अनि पाप बलि अनि यो अर्का किसिमको जुन कुर्बान र बलिदान दिनु गर्थ्यो यो सबै चाहिँ खत्म भइसक्यो यीशु मसीह जब कुर्बान भयो उस क्रुस काठमा त्यतिखेर त्यो चाहिँ कुरा चाहिँ त्यो मूसाको व्यवस्थामा लेखिएको छ कचकची मोशेको व्यवस्था छु यहाँ चाहिँ कि दीप गोले चाहिँ छिप्पु गोलो लुदिसु होम बलिलो अच्छा पाप बलि मेल बलिला निमना अनि कार छिप्पु मिल जामची दी 24 मस्का खरेरा रंग रे यातो आदि गोलेबे दी जो तोक्ताइलो अब 10 आज्ञा में के बताएको छ यो रोमी 7 उसको 12 मा के हाम्रो लागि यो भलाको लागि हो भलाइको लागि यो 10 आज्ञा छ 10 आज्ञा गजकले रोमी की ल्यू दिन की आगे चुइना थोसिबे तब उनावर तेन्दलु दी 10 आज्ञा निलो अब मूसाको व्यवस्थामा के लेखिएको छ मूसाको व्यवस्था के जियादु कोलोसी 2 को 14 देखि 16 कलासी ल्यूनी के आगे चीजिले चमदी चुर सोसो यो हाम्रो विरोधको लागि हो भनेर यहाँ बताएको छ नचिदि छाछे नि से गचे जियालो किन हाम्रो विरोधको लागि किनकि हामी चाहिँ यो प्लान गर्नु नसकेर त्यो इजरायलीहरु चाहिँ प्लान गर्नु नसकेर विरोध गर्यो त्यसले गर्दा यहाँ बताएको छ कि यो हाम्रो विरोधको लागि हो भनेर खोगी दि पालन बेमसु गले गछि मो व्यवस्था खोगी छाछे इसला छिलो व्यवस्था दि अब मूसाको जुन व्यवस्था थियो यो यीशु मसीहको जुन क्रुसमा मर्दाखेरि यो सबै यो कुराहरू चाहिँ के भयो समाप्त भयो मोशा खोगी जामी खोगी सुमि कठिन दि कचिमो 24 मस्का खरा जंगसिङुटो गलेवे दिकार जोरान लो खत्म जोरान लो त्यसले गर्दा यहाँ मान्छेहरूको द्वारा यो बदली गएको छ जुन परमेश्वरको व्यवस्था जुन 10 आज्ञा हो बदली गरेर चाहिँ उनीहरू मूर्ति पूजाको लागि चाहिँ त्यो त्यसमा मिलाइदिएको छ कहीं मैची मोशा की जो जामी कठिन दी के 24 मस्का की तो तामी दी कचिमो खोंगी 10 आज्ञा दी तो तानी से लाभ दिगी तदिले पूजा बेतो सुन चिलो दिमाबे मिसु जो जुन चाहिँ दूसरे आज्ञामा यो कुरा हामी पाउँदैछौँ अच्छा ल्युनी पर नम्बर नि माग्छ सोच्बे यो दूसरे आज्ञा चाहिँ निकालिदिएको छ 10 आज्ञादेखि 10 आज्ञा नले ल्युनी दिनी ते अझ त खोङ तोक्तानी र हामी यहाँ चाहिँ त्यही कुरा पाउँदैछौँ कि और गिनती पूरी करने के लिए 10वें आज्ञा को 2 भाग में बाँट दिया गया है यो चाहिँ त्यो गिनती पूरा गर्नुको लागि दासमा दासी रहोस् भनेर चाहिँ यो के गरेको छ कि 10 आज्ञालाई 2 भागमा बाँट दिएको छ दी 10 आज्ञा कट जाम दी कट तामर चुस्नो दिकी बाग्नु जप्चिलो अब चाहिँ हामी हेर्ने छौं कि पहिला आज्ञामा चाहिँ के लेखिएको छ कि तेरा परमेश्वर प्रभु परमेश्वर हूँ तू मेरे सामने किसी अनोखे देवता को मत रखना कि के बताएको छ कि मलाई छोडेर चाहिँ कोही दुनियाँको कसैले पनि सेवा नगर्नु भनेर चाहिँ यहाँ बताएको छ केन्चेगी दिकाटिनो सोई खोले गेदी खाए दी गचलो देवी देवता जुमा बे लकुरो जुमा छि दूसरे आज्ञामा चाहिँ के लेखिएको छ आज्ञा यिनलु तू अपने परमेश्वर का नाम व्यर्थ न लेना त कठिन यिनलु कैसे वो कोई देवरा गचे पातो बे चवा केन्चो यीशु से लाका चिमिसुला मिमतेन लो वास्तव में यो आज्ञा दूसरा नंबर को होइन यो तीसरा नंबर को हो कई बाजी ल्युनी पर में सुमर बोनी यीशु तीसरा आज्ञा को यो आज्ञा हो
जुन चाहिँ भाग गरेको छ यो मान्छेको द्वारा बनाएको छ। अब हामी हेर्छौँ तीसरी आज्ञामा चाहिँ बताएको छ कि तू विश्राम दिन को पवित्र मानने के लिए स्मरण रखना। यो चाहिँ के बताएको छ कि तीसरी आज्ञामा कि उसको पवित्र विश्राम दिनलाई चाहिँ याद राख्नु भनेर। Tangaja sumbe liu sumbo dalu di nomor sumbo dalu 10 lagi. वास्तवमा यो विश्राम दिनलाई सब्बात दिन पालन गर्नुको लागि कुन दिन याद राख्नु हो यो चौथी हुकुममा लेखिएको छ। Kajim ya tinga di sabat din di yesa yim di ngacha tampai yim no ngacha sengkal jalo di liu jibana pori yime di nasawasin. अनि चौथा आज्ञामा के लेखिएको छ तू अपने तिमी चाहिँ आफ्नो आमा बाउको आदर गर्नु भनेर। Ngacha ge liu jibana tu jalu ai apalu shasa bese. वास्तवमा यो आज्ञा कति नम्बरको हो आमा बाउले आदर गर्ने 5औं नम्बरको हो। Kajim ya jim nomor di galu ngacha toru asin nomor pori me di. अब हामी हेर्ने छौं कि 5औं नम्बरको कि तू खून न करना। Ngacha nomor ngawan tadi chami mase. त्यो चाहिँ मान्छेले चाहिँ मर्डर नगर्नु खुन नगर्न भनेर चाहिँ बताएको छ। यो असलमा कौन सा नम्बरको हो 6औं आज्ञा हो। Dengi 6 नम्बरको nomor 2 na pori me dia आज्ञा di. अब हामी हेर्ने छौं कि 6औं आज्ञा यहाँ बताएको छ तू व्यभिचार नगर्ना। वास्तवमा यो 7औं आज्ञा हो। Kajim ya ngacha nomor katim 2 na pori me chai longin dis mabe. Ngacha lejo taudu jang ngacha nomor dimbar pori me di. र 7औं आज्ञा चोरी नगर्नु वास्तवमा यो 8औं आज्ञा हो बाइबलको आधारमा। Bible la taudu chachi di kachilo 10 आज्ञा की nomor 11 pori me chai au macap pemdi. अब 8 नम्बरमा चाहिँ लेखेको छ कि आफ्नो पडोसीको चाहिँ त्यो झुटे साक्षी नदिनु गवाही नदिनु झुठा बात। वास्तवमा यो कति नम्बरको हो यो चाहिँ 9 नम्बरको हो। Kacim ya ngacha Bible tadi nomor 2 gubana pori me digalu suja me ngacha chimja dusulu juta lujusi malap. अब 9औं आज्ञा मान्छेको द्वारा बनाएको कुरा हामी आज हामी अध्ययन गर्दैछौँ कि 9औं आज्ञामा लेखिएको छ कि तो आफ्नो छिमेकीहरूको जुन आइमीले चाहिँ लालच नगर्नु। Rangi chimja ge amsul mafalo pori amsul. यो वास्तवमा 10औं आज्ञाको एक भाग हो। Kami di yon liu chitam katim chitam gi nam mi chilo number chilo. अब 10औं आज्ञामा के बताएको छ तिमी आफ्नो छिमेकीहरूको वस्तुहरू जे कुनै चीज रहोस् त्यसमा चाहिँ लालच नगर्नु भनेर यहाँ बताएको छ। Ta 10 आज्ञा की last 10 nalu chutam nalu me di gachimo rangi chimcha nu semche chapap chichu chimcha dusu saji ka kisre phas yuri dira ma phase. अनि यो चाहिँ वास्तवमा बाइबलमा जो लेखेको कुराको आधारमा 10औं आज्ञाको आज्ञा यो आखिरी यो दूसरा भाग हो। दूसरा भागलाई उनीहरू यस तरिकाले लेखेर बनाएको छ। Ngacha kami aja Bible taudu chan di dusra aja. यो 10 आज्ञाको दूसरा भाग। Katim chitam bugi nalu ni bezuni galu. Namai ba. त्यसको मतलब के हो कि 10 आज्ञालाई दुई भागमा बटवारा गरेको छ आधा आधा। 10 आज्ञा katim samdi kajma ni bezuilo. 10 नम्बरको पूरा 10 आज्ञा होइन 10 नम्बरको पहिला आज्ञा दूसरा आज्ञा तीसरा आज्ञा चौथा आज्ञा 5वां 6वां 7वां 8वां 9वां 10 आज्ञालाई चाहिँ दुई भागमा बदली गरेको छ। अनि दूसरा आज्ञालाई चाहिँ के गरेको छ निक्लाइदिएको छ। तो यो 10 आज्ञामा चाहिँ 10 आज्ञामा यो 10 नम्बरको आज्ञा 10 नम्बरको आज्ञामा यो दुई भागमा आधा आधा गरेको छ। Katim last ki chutam gal gaja di ni bezilo gopshap chilo chakap. यो मान्छेको द्वारा बनाएको छ त्यो कुरा हामी बताउँदै। अनि 10 आज्ञाको दूसरा नम्बरको आज्ञा त मान्छे निक्लाइदियो यहाँबाट। 10 आज्ञा गीत galu kajmo mi ba दूसरा का दूसरे आज्ञालाई निक्लाइदियो 10 आज्ञाको 2 नम्बरको आज्ञालाई। ngacha mi disi gajma yasin 2 नम्बर की आज्ञा निम दर ngacha ki ten tanjule di. त यही कुरा चाहिँ हामीले चाहिँ थाहा हुनु जरुरी छ।
ngaja disu ngaja gi sengkalu dego khachelo और जबसम्म चाहिँ हामी यो भित्रको कुरा नबुझिकन चाहिँ हामी अघि बढ्नु सक्दैन kaga ngaja nongkodalu ngaja di masjid di sana त्यसले गर्दा चाहिँ परमेश्वरले यो बताउँदैछ कि हामी आज्ञा पालन नगरेर खालि हामी उपासना गर्छौं भने हामी व्यर्थमा उपासना गर्दैछौं kaji yaji kenche katim chitamdra gongi mabe udo chibaochin ngaja देवर इनेसु उपास देवीले ngaja जना kachi milo म आशा गर्दैछु कि हामी आजदेखि चाहिँ उसको व्यर्थमा उपासना नगरौं तर हामी आज्ञा पालन गरेर 10 आज्ञा जुन हाम्रो लागि जरुरी छ 10 आज्ञा पालन गर्दै हामी सही तरिकाले हामी उसको उपासना गरौं ताकि हाम्रो उपासना व्यर्थमा नजाओस् कोरेवाई ngaja katar katim chitam ngaja dazi besim dalu ti katim chitam nongkana ngaja upasna digdi baochin ti pato matangelo di katim chitam dubdi dile upasna dikelo ngaja परमेश्वर हामीलाई यो वचनमा आशीष दिउन् kenche gi kadim ngaja kali chilapna